ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियुराजी नरचा वैवानी मोरी सुधारी सुशवमाति जसु कृपा नहीं कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधारमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा कथा सत्संग गर्दै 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 हाम्रा दिनहरू व्यतीत भइरहेका छन्। त्यसै अन्तर्गत आज हामी नयाँ चर्चा परिचर्चाका साथ नयाँ अध्याय लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो भगवत परिचर्चा छ षष्ठ स्कन्धको चतुर्थ अध्याय यानि कि चौथो अध्याय। छैटौं स्कन्धको चौथो अध्यायको भगवत परिचर्चा प्रारम्भ गर्दै गर्दा यस परिचर्चाबाट नयाँ एउटा कथा प्रसङ्गको सुरु हुन्छ। यहाँ अब दक्ष आदिका भगवानका स्तुतिहरू, उनका सन्तानहरू कसरी वृद्धि हुन्छन्, सृष्टि प्रकरण कसरी बढ्छ भनेर फेरि एकचोटि त्यो पुरानो तरिकाले होइन, अब अर्को मैथुन आदि सृष्टिहरूको क्रम कसरी बढ्छ भन्ने तरिकाको एकचोटि आउँछ। पुरानो भन्नाले हामीले बुझिरहेको ब्रह्माजीसम्मको सृष्टि होइन कि, अब चाहिँ ब्रह्माजीद्वारा उत्पन्न भइसकेका दक्ष आदि प्रचेता आदिको सृष्टिको बारेमा यहाँ आउँछ। हेरौँ कुन कुनबाट के हुन्छन्, के हुन्छ प्रसङ्ग सुरु गरौँ। राजोवाच, राजा परीक्षितले भन्नुहुन्छ, देवासुरनृणां सर्गो नागाणां मृगपक्षिणां समासिकस्त्वया प्रोक्तो यस्तु स्वयं भुवेन्तरे। हे मुनि, हे प्रभु, हे गुरु, स्वयंभुव मनुमा चाहिँ देव, दानव, मनुष्य, नाग, मृग, पशु, पक्षीको चाहिँ सृष्टिको वर्णनको क्रममा हजुरले अगाडि जुन जुन प्रसङ्गहरू सुनाउनु भएको छ तृतीय स्कन्धमा आदि गरेका स्कन्धहरूमा सुनाउनु भयो। अब म त्यही सृष्टिको चाहिँ विस्तार वर्णन चाहिँ चाहन्छु। त्यति बेला त संक्षिप्तमा आयो, अब यति बेला म अलि विस्तारमा सुनाउँ नि त, के भएछ कुरो यथार्थता के रहेछ त्यो चाहिँ म अलिक मजाले बुझ्न चाहन्छु। भनिसकेपछि परमात्माले माया शक्तिद्वारा चाहिँ उत्तरकालीन सृष्टि जुन गर्नुभएको छ यसको बारेमा मलाई मजासँग भन्नुहोस् भनेको। पूर्वार्ध सृष्टिको बारेमा त हजुरले विस्तारसँग मलाई धेरैचोटि बताइसक्नु भएको छ होइन। विराट पुरुष, निर्गुण निराकार तत्त्वबाट सगुण साकारमा अण्ड, अण्डबाट ब्रह्माण्ड, ब्रह्माण्ड विराट पुरुष होइन। अब यी सृष्टिहरू सुनिसक्यो भने अब सृष्टिको अरू बाँकी रहेको विस्तार चाहिँ कसरी अगाडि बढ्छ भन्दा सुतजी भन्नुहुन्छ कसलाई भन्दा शौनकादि 88,000 ऋषिहरूलाई। हे शौनकादि 88 ऋषिहरू, राजा परीक्षितको चाहिँ यस्तो अनुसर्ग सम्बन्धी प्रश्न सुनेर महायोगी व्यासपुत्र सुकदेव स्वामीले राजा परीक्षितको प्रशंसा गर्दै भन्न थाल्नुभयो। सुक उवाच, यदा प्रचेतसः पुत्र दश प्राचीन बर्हि छ। राजा प्राचीन बर्हिका प्रचेता नाम गरेका 10 वटा छोरा थिए। यो कथा हामीले अगाडि सुनिसकेका छौँ है। भनेको तृतीय स्कन्धतिर चान्चुन हुनुपर्छ, तृतीय चतुर्थ स्कन्धतिर हुनुपर्छ प्रचेताको बारेमा। समुद्रभित्र चाहिँ पानीमा बसेर जसले तपस्या गरेका थिए होइन, उनीहरू चाहिँ जब समुद्रबाट चाहिँ बाहिर आए तब उनीहरूले चाहिँ पृथ्वीलाई घना वृक्षहरूले ढाकेको देखे। भनेको यो प्राचीन बर्हिको कथाको छेउमा भने चाहिँ चतुर्थ स्कन्धको अन्त्यतिर होइन, चतुर्थ स्कन्धको अन्त्यमा शिवले चाहिँ रुद्र गीतद्वारा चाहिँ उहाँहरूलाई उपदेश गर्नुभएको थियो है, तृतीय स्कन्धमा होइन चतुर्थ स्कन्धमा। राजा प्राचीन बर्हिको जुन प्रसङ्गमा प्राचीन बर्हिका चाहिँ छोराहरू जुन चतुर्थ स्कन्धको अन्त्यतिर 20-22 तिर, त्यसमा चाहिँ 24 तिर उहाँले चाहिँ रुद्रले चाहिँ शिवजीले चाहिँ प्रचेताहरूलाई उपदेश गर्नुभएको थियो। अनि समुद्रमा तपस्या गरेका थिए। त्यहाँबाट निस्किएर बाहिर निस्केको घना वृक्षले चाहिँ पृथ्वी नै ढाकेको देखे। पृथ्वीमा जताततै उम्रिएका रुखहरू देखेर प्रचेताहरू अत्यन्तै रिसाएर क्रोधित भएर दीर्घकालीन तपोबलमा प्राप्त भएर रुखहरूलाई चाहिँ डढाउनका लागि आगोबाट वायु र अग्नि दुईटैलाई उत्पन्न गरेर सारा वृक्षहरूलाई आगो लगाउन थाले। हे परीक्षित, प्रचेताहरूको मुखबाट उत्पन्न ती अग्निद्वारा चाहिँ अग्नि उत्पन्न भएको छ, वायुले त्यो आगोलाई उडाउँदै सार्दै लगेको छ भने वृक्षहरूलाई देखेर वृक्षहरू वनस्पति महाराज चन्द्रमाले चाहिँ प्रचेताहरूको क्रोधलाई शान्त गराउँदै भन्न थाले। वृक्षहरू चाहिँ डराइसकेपछि चन्द्रमाले चाहिँ अब यिनीहरूलाई जोगाउनु पर्छ, वृक्षहरू नाश भयो भने त पृथ्वी ध्वस्त हुन्छ, सृष्टि क्रम अगाडि बढ्दैन भनेर चाहिँ चन्द्रमाले चाहिँ प्रचेताहरूलाई सम्झाउँदै उहाँको क्रोध शान्त पार्दै भन्न थाल्नुभयो।
माद्रुमेभ्यो महाभाग दिनेभ्यो दुग्धुमरहतः। हे भाग्यशाली प्रचेताहरू, यी दुखी वृक्षहरूसँग तपाईँहरूको के क्रोध? तपाईँहरू त प्रचेता, यिनीहरू त केही नजान्ने, यी मूर्ख छन्, जड छन्, हिँड्दैनन्। तपाईँहरू जस्तो बुद्धिमानी व्यक्तिले चाहिँ यस्तो गर्नुहुन्छ? हजुरहरू त प्रजापति हुनुहुन्छ। यी वृक्षसँग क्रोध नगर्नुहोस् हे प्रजापति। तपाईँ बरु प्रजापतिका पनि अविनाशी सर्व हे भगवान हरिले प्रजालाई चाहिँ खुवाउनका लागि वनस्पति बनाउनु भयो, औषधिहरू बनाउनु भयो, फलाहारहरू बनाउनु भयो, धान जौ गहुँ आदिको सृष्टि गर्नुभयो। कसले? ईश्वरले। के को लागि? यी प्रजाहरूको लागि, जो जति पनि जीव मात्र छन् उनीहरूको लागि, उन्ने पखेडाहरू भएका जलचरहरूको लागि फलफुल आदि भक्ष्य चिजहरू बनाउनु भयो। खुट्टाले हिँड्ने गाई भैँसीका लागि र पराल घाँस आदि बनाउनु भयो भोजन गर्नको लागि। हात भएका बाघ आदिको लागि मृग आदि भक्ष्य चिज बनाउनु भयो बाघ आदिका लागि। दुई खुट्टा भएका मनुष्य आदिको लागि र चार खुट्टे भएका गोरुहरूका लागि जोतेर पैदा हुने धान जौ गहुँ आदि चाहिँ खानेकुरा बनाउनु। यहाँ हेर्नुहोस् प्रमाण। मान्छेको लागि मासु त बना होइन रहेछ, बाघको लागि बनाएर छ। यहाँ पनि यो श्लोकले पनि प्रमाण दिन्छ। मांस भोजन कसको लागि रहेछ त भन्दा त्यो हात नोङ्रा भएका बाघहरूको लागि। यहाँ हेर्नु त, अन्नम चराणा, अन्नम फलफुलहरू भक्ष्य चिजहरू चाहिँ चराणा मतरा त्यो उड्ने पक्षीहरूको लागि फलफुल। अनि रिपदः पादचारिणः, खुट्टाले हिँड्ने गाईहरूको लागि घाँसहरू, अपदः घाँसहरू खुट्टा हुन्। अनि अहस्ता हस्तयुक्ताभ्यम, हात भएका ती नङ्ग्रा भएका ती बाघहरूको लागि चाहिँ हस्तयुक्ता मृग आदि जस्तालाई त्यस्तै। द्विपदाम छ चतुष्पदम, द्विपद भनेको दुईटा खुट्टाले हिँड्ने मान्छेहरूको लागि र चारवटा खुट्टा टेकेर हिँड्ने गोरुहरूका लागि भने के बनाउनु भयो? धान जौ गहुँ आदि चाहिँ खानेकुरा बनाउनु भयो। यसैले प्रमाण दिन्छ हे निष्पाप प्रचेताहरू, पिता प्राचीन बर्हीले र देवादिदेव भगवानले पनि तपाईँहरूलाई चाहिँ प्रजाको सृष्टि गर्ने आदेश दिनुभएको छ। यस्तो अवस्थामा तपाईँहरू जुन प्रजाहरूको जीवनको आधार भएका यी वृक्षहरूलाई यसरी डढाउन कसरी सक्नुहुन्छ? तपाईँहरूले त्यसरी पिताजीको आज्ञा, गुरुको आज्ञा अनि भगवानको आज्ञा तपाईँहरूले मान्नु पर्दैन, टेर्नु पर्दैन। त्यसरी तपाईँहरूले नियम विपरीत गर्नु हुँदैन। तपाईँहरू आफ्नो पितामह प्रपितामहद्वारा चाहिँ सेवित गरिएको यो जीवनको रक्षा गरिने यो जुन मार्गको अनुसरण गर्नुहोस्। यो बढेको जुन क्रोधलाई शान्त पार्नुहोस्। हजुरहरू शान्त हुनुहोस्। यसरी बालकका लागि माता पिता, आँखाका लागि परेला, पत्नीको लागि पति, भिक्षुका लागि गृहस्थ व्यक्ति र अज्ञानीका लागि ज्ञानी रक्षक भए जस्तै प्रजाहरूका लागि राजा नै रक्षक, पालक, रक्षक, अब बन्धु जे भने पनि राजा नै हुन्छ। ल हेर्नुहोस् कस्तो मिठो श्लोक। बालकका लागि रक्षा गरेको माता पिता, आँखाको रक्षा गर्नेको परेला, पत्नीको लागि रक्षा गर्नेको पति, भिक्षुहरूको लागि रक्षा गर्नेको गृहस्थी, अज्ञानीहरूको लागि रक्षा गर्नेको ज्ञानी। त्यसै गरी प्रजाहरूको रक्षा गर्ने तपाईँहरू राजाहरू नै हुनुहुन्छ। अब तपाईँहरूले नै यो प्रजाको रक्षा गर्नुपर्ने, यो सम्पूर्ण प्राणीहरूको चाहिँ रक्षा गर्नुपर्ने चाहिँ यी रुखहरूलाई चाहिँ रक्षा नगरेर डराउन थालेपछि त कसरी भयो त? कुरो मिलेन। सम्पूर्ण प्राणीहरूको हृदयभित्र बस्नुहुने अन्तर्यामी भगवान हरिले निवास गर्नुभएको छ। त्यसैले तपाईँहरू स्थावर जङ्गम सारा सर्वत्र भगवानलाई देख्न सक्नुहुन्छ। घटघाटवासी भगवानकै नाश गर्दै हुनुहुन्छ आज त तपाईँ। भगवानलाई नाश गर्न भनेर लाग्नु भएको छ। कहीँ नाश हुने चिज हो त्यो? होइन, ईश्वरको तसर्थ घटघाटवासी हुनुहुन्छ, प्राणीमा पनि हुनुहुन्छ, जीवमा पनि हुनुहुन्छ, त्यो वृक्षहरूमा पनि हुन्छ भने यी वृक्षहरूको के दोष छ? तपाईँले यिनीहरूमाथि दोष नदेखाउनुहोस्, क्रोध नगर्नुहोस्। जसले हृदयभित्र पैदा हुने अहङ्कार क्रोधलाई आत्मचिन्तनद्वारा शान्त पार्दछ भने उसैले मात्रै सांसारिक दुःखका कारणहरू भएका ती सम्पूर्णलाई अतिक्रमण गरेर सुख प्राप्त गर्दछ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति भन्ने गीताको उपदेशलाई यहाँ ठ्याक्कै सुहाउँदो छ। यहाँ उदाहरण दिन क्रोधले त सारा कुरा नाश हुन्छ त। त्यसलाई शान्त पार्न के गर्नु पर्यो? आत्मचिन्तन गर्नुहोस्। आत्मचिन्तनद्वारा जसले क्रोधलाई जित्छ त्यसले सांसारिक दुःखबाट मुक्ति पाउँछ। सांसारिक दुःखै हुँदैन उसलाई, सुख दुःखको कुनै मतलबै हुँदैन। उसको जिन्दगी भनेको सधैँ आनन्ददायी आनन्ददायी आनन्ददायी। सुख भयो भने त दुःख भइहाल्छ, दुःख भयो भने सुख हुन्छ। आनन्दको केही पनि हुँदैन। आनन्द प्राप्त भएपछि त सक्यो संसार। हेर्नु मान्छे के खोज्छ? सुख। मलाई त्यो सुख अलिकति भयो नि सुख भइदियो हो, त्यो सुखसँगै दुःख त भइहाल्छ अटोमेटिक। त्यो दुईटा पाटो हो, एउटै सिक्काको दुईटा पाटो। तसर्थ सुख खोज्ने होइन, आनन्द खोज्नु।
आनन्दको लागि चिन्तन गर्नुहोस्। हो, त्यही आत्मचिन्तनद्वारा क्रोधलाई शान्ति बनाएर आनन्द ग्रहण गर्नुहोस्। तपाईँहरू पनि डढेर दुखी भएका यी वृक्षहरूलाई अरू डढाउनुको प्रयोजन छैन, नडराउनुहोस्, रोक्नुहोस्। यो डढ्नबाट बचेका वृक्षहरूलाई बचाउनुहोस्। यसैमा चाहिँ तपाईँको कल्याण हुनेछ। हे प्रचेताहरू, वृक्षद्वारा बरु पालन पोषण गरिएकी मारिसा नाम गरेकी जुन उत्तम कन्या छे, यिनीहरूलाई तपाईँहरू पत्नीका रूपमा स्वीकार गर्नुहोस्। यिनीहरूले तपाईँलाई दिन्छन् मारिसा नाम गरेकी पत्नी, के अरे छोरी, यिनीहरूका छोरी। तपाईँहरूले त्यसलाई लिनुहोस् र आफ्नो वंश विस्तार अगाडि बढाउनु। यस प्रकार चन्द्रमाले चाहिँ प्रचेताहरूलाई सम्झाइ बुझाइ शान्त गराएर प्रम्लोचा नाम गरेकी अप्सराकी पुत्री परम सुन्दरी मारिसालाई चाहिँ धर्मपत्नीको रूपमा प्रचेताहरूलाई दिए र आफ्नै लोक गए। प्रचेताहरूले पनि मारिसालाई धर्मपूर्वक विवाह गरे। मारिसाको गर्भबाट प्रचेताको छोराको रूपमा प्रचेतस नाम गरेका दक्षको चाहिँ जन्म भयो। यी दक्ष भनेका तिनै दक्ष हुन् जो पहिला शिवसँग द्रोह गर्दथे। यिनको प्रसङ्गमा के हुन्छ भन्दा यिनीले शिवसँग द्रोह गरेको यो शरीर म राख्न चाहन्न भन्ने उनलाई भित्र ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भइसकेपछि उनले त्यो शरीर त्यागेर यो प्रचेताको छोराको रूपमा प्रचेता र मारिसाको गर्भबाट चाहिँ दक्षको जन्म भएको छ। यी प्रचेता दक्ष सृष्टि, यी अब प्रचेता जुन दक्षको चाहिँ सृष्टि चाहिँ यो लोकमा चाहिँ भरिन्छ। दक्षद्वारै अब संसार बाँकी रहेका सृष्टि हुन्छ। यो परीक्षित, प्रचेताका छोरा दक्षले छोरीहरूलाई अत्यन्त प्रेम गर्दथे। यिनले चाहिँ वीर्य सङ्कल्पद्वारा चाहिँ सम्पूर्ण प्राणीहरूको सृष्टि गरेका थिए र विषयमा म तपाईँलाई बताउँछु। यो उनको सृष्टि कसरी भयो त्यो सब ध्यान दिएर सुन्नुहोस्। दक्षले सबैभन्दा पहिले आकाश, थल र जलमा बस्ने देवता, असुर, मनुष्य आदि प्रजाहरूको सृष्टि चाहिँ सङ्कल्पद्वारा गरे। उनले दक्षले चाहिँ आफूद्वारा गरिएको सृष्टि लोकमा बढेन, फैलेन भन्ने बुझे र विन्ध्याचल पर्वतमा गएर फेरि कठोर तपस्या गर्न थाले। भनेको सङ्कल्पद्वारा सृष्टि गरे। सृष्टि गर्ने दुई तिनवटा तरिका हुन्छ। सङ्कल्पले, स्पर्शले, हेरेर, मैथुन आदि विभिन्न प्रकारका सृष्टि हुन्छन्। त्यो सृष्टि अनुसार यिनले सङ्कल्पद्वारा सृष्टि गरे। त्यो सृष्टि चाहिँ लोकमा बढ्न सकेन। भनेको क्रमिक रूपले जुन बढ्नु पर्थ्यो त्यो बढेन। विन्ध्याचलको पर्वतमा नजिकै गएर अगमर्षण नाम गरेको पाप नाशक अत्यन्त श्रेष्ठ तीर्थमा बसेर चाहिँ तपस्या गर्न थाल्नुभयो उहाँले। त्यो तिनै तीर्थ, यो चाहिँ तीर्थमा चाहिँ तिनै कालमा चाहिँ आचमन आदि गर्ने। तीन काल भनेको बिहान, दिउँसो, बेलुकाको सन्ध्या जुन काल छ त्यसमा चाहिँ तपस्या गरेर भगवानको आराधना गर्न थाले। त्यस बेला चाहिँ दक्षले हंसगुह्य नामक एकदम परम हंसको रहस्य, हंसगुह्य नामक स्तोत्रद्वारा चाहिँ भगवानको अधोक्षजको स्तुति गरे। अधोक्षज भगवानको चाहिँ स्तुति गर्न थाले, भगवान हरिको स्तुति गर्न थाले। उनको स्तुति सुनेर भगवान हरि प्रसन्न हुनुभयो। दक्षले त्यो स्तुति कसरी गरे भन्ने कुरा म तपाईँलाई सुनाउँछु, सुन्नुहोस् भन्दा प्रजापति र उवाच। प्रजापति दक्षले भने यहाँबाट 12 श्लोकसम्म दक्षले स्तुति गरेका छन्। त्यो स्तुतिलाई सुनौ के भन्नुहुन्छ। नमः पराय वितथानुभूतये गुणत्रयाभासनिमित्तबन्धवे अदृष्टधाम्ने गुणतत्त्वबुद्धिर्निमित्तवृत्तमानाय दधे स्वयंभुवे। हे भगवान, हजुर माया र मायाको कार्यभन्दा पर हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ। तिनै गुणको चाहिँ आभासमा चाहिँ रूपमा रहनु भएको जीवको कारणभूत जुन मायालाई हजुरले नै नियन्त्रण गर्नुहुन्छ। मायाको नियन्त्रण पनि हजुर हुनुहुन्छ। गुण बनाउनुहुन्छ, गुणबाट टाढा पनि हजुर हुनुहुन्छ। हजुरको चाहिँ मनुष्यहरूले सामान्य गुणलाई बुझेर इन्द्रिय आदिद्वारा हजुरलाई साक्षात्कार गर्न सक्दैनन्। किनभने हजुर चाहिँ त्यो कुनै पनि वस्तुबाट हजुर चिनि नै सक्नुहुन्न। प्रमाण आदि कुनै पनि वस्तुले हजुरलाई पाइ नै सकिँदैन। वस्तु त हजुर स्वयं प्रकाश स्वरूप हुनुहुन्छ। त्यस्ता हजुरलाई नमस्कार छ भनेर चाहिँ भन्दैछ न दक्षले। यी दक्ष भनेको मैले अघि नै भनिसकेँ, यिनै दक्ष भनेको त्यो शङ्कर भगवानसँग द्वेष गर्ने दक्ष हुन्, जसले आफूले त्यो द्वेष गरेको शरीर मन नपराएर त्यागेर अनि प्रचेताको छोरा भएर आएका थिए। र यहाँ पनि दक्ष नै नाम यिनको रहेको थियो। दक्ष भनेको चाहिँ एउटा पदवी पनि हो है। जसरी रूप आदि विषयहरूले आफ्नो प्रकाश चक्षु आदि इन्द्रियलाई चाहिँ जान्न सक्दैन, त्यस्तै गरी परमात्मा मित्र भावले पनि जीवको शरीरमा बसिरहे पनि उसको बाह्य र आन्तरिक इन्द्रियहरूलाई प्रकाशित गरिन्छ। तर पनि प्रपञ्चतर्फ दृष्टि भएको जुन शरीर आदिले, मनुष्य आदिले परमात्माको त्यो मित्रतालाई बुझ्न सक्दैन। परमात्मा आफै भित्र भएको बुझ्न सक्दैन। मृग तृष्णा जस्तो मृगको आफै भित्र सुगन्ध हुन्छ, अनि मृग सुगन्ध खोज्नको लागि भौतारेको छ, दौडेको छ गर्छ। हो, भित्र हृदय कमलमा भएका त्यस्ता भगवानलाई नचिनेर, त्यो मित्रतालाई नचिनेर मान्छेहरू चाहिँ भगवान खोज्न मठ मन्दिरदेखि लिएर
चर्चदेखि लिएर गुरुद्वारदेखि लिएर अब कहाँ कहाँ चाहिँ पुग्दैनन्, कुरा छोडिदिनु, सारा सर्वत्र दौडिन्छन्। त्यस्ता आफैको भित्र स्वरूपमा रहनुहुने, त्यस्ता सबैको भित्र अन्तर्यात्मा सर्व अन्तर्यामी हुने भनिन्छ भगवानलाई। हेर्नुहोस् त, सर्व अन्तर्यामी स्वरूपमा रहनुहुने त्यस्ता हजुरलाई नमस्कार छ हे प्रभु, म नमस्कार गर्दछु। शरीर, प्राण, इन्द्रिय, मन, बुद्धि, चित्त, पृथ्वी, पञ्चमहाभूत, गन्ध, पञ्चतन्मात्रा स्वरूप आदि जड भएकोले यिनीहरूलाई आफूदेखि भिन्न पदार्थदेखि देहाभिमान भन्दा पर रहेको जीवको स्वरूपलाई समेत जान्न सक्दैन। जीवले आफ्नो स्वरूपलाई बुझ्न सक्दैन। यिनै कुरामा फसेको छ, यो जड वस्तुमा फसेको छ। ऊ चेतन स्वरूपलाई बुझ्नै सकेको छैन, चैतन्यतालाई बुझेकै छैन। अनि उसले त्यो चैतन्य आफ्नो स्वरूपलाई त बुझेको छैन, हजुरको स्वरूपलाई के जान्दछ यो मूर्ख प्रवृत्ति भएको मनुष्यले। हे प्रभु, सर्वज्ञ हजुरलाई कसैले पनि बुझ्न सकेका छैनन्, जान्न सक्दैनन्। कसले बुझेर बुझ्छु भन्नेले के बुझेका छन् र प्रभु? त्यस्ता अनन्त स्वरूप हजुरलाई म स्तुति गर्दछु, म ध्यान गर्दछु। समाधि अवस्थामा प्रत्यक्ष ज्ञान र स्मृतिको चाहिँ नाश भएपछि नाम र रूपको स्थितिले युक्त भएको मनको समेत विलय हुन्छ, जहाँ मनले पनि काम गर्दैन, त्यस्ता केवल हजुर सच्चिदानन्द स्वरूप, सच्चिदानन्द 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 स्वरूप घनश्याम प्रतीत हुनुभएका त्यस्ता सच्चित र आनन्द स्वरूप रहनुहुने त्यस्ता शुद्ध स्वरूप हजुरलाई चाहिँ म नमस्कार गर्दछु। सच्चिदानन्दको बारेमा अर्थ हामीले अगाडि पनि गरिसकेका छौँ, महात्म्यको पहिलो अध्यायमै आएको छ। तसर्थ यहाँ सच्चिदानन्दको विशेषताको बारेमा मैले बताउन चाहिनँ, किनभने अध्याय लामो छ। यसरी याज्ञिकहरूको चाहिँ काठभित्र रहेको लौकिक अग्निलाई 15वटा समाधि मन्त्रद्वारा चाहिँ मन्त्रित गरिसकेपछि जसरी उत्पन्न हुन्छ, त्यसै गरी मनलाई नियन्त्रण गर्ने व्यक्तिले मूल प्रकृति स्वरूप, प्रकृतिका सत्व, रज, तम 3 गुण, महत्त्व, अहङ्कार, मन, पञ्चतन्मात्रा, पञ्चमहाभूत र 10 इन्द्रिय गरी 27वटा शक्तिद्वारा चाहिँ ढाकिएर अप्रकाशमान जस्तै भएर बस्नुभएका त्यस्ता हजुरलाई जसरी काठमा आगो लुकेर बस्छ, त्यसै गरी यो शरीरभित्र हजुर लुकेर बस्नु भएको छ। जबसम्म यसलाई मथन गरिँदैन तबसम्म पत्तो केही पनि हुँदैन। मथन गरिसकेपछि आफै लीन भइसकेछ उसलाई आनन्द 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 मात्र प्राप्त हुन्छ। त्यसरी लुकेर बस्नुहुने शरीरभित्र कसरी लुक्नुहुन्छ? जसरी काठभित्र आगो लुकेको, काठभित्र आगो लुकेको हुन्छ कि हुँदैन? त्यसलाई रगट्नुहोस्, त्यसलाई मथन गर्नुहोस् त फुत्त बाहिर आउँछ। हो त्यसै गरी मन्त्र शक्तिद्वारा, योग शक्तिद्वारा, पूजा शक्तिद्वारा, ध्यान शक्तिद्वारा, तपस्याद्वारा चाहिँ आफूलाई चाहिँ यदि मथन गर्ने हो भनेदेखि त्यहाँभित्र ईश्वरको वास प्रतीत हुन्छ, ईश्वर सत्य प्रतीत हुन्छ। त्यस्ता स्वरूपमा रहनुहुने हजुरलाई म नमस्कार गर्दछु, ध्यान गर्दछु। हजुरलाई जसले बुझ्न खोज्छ उसैले मात्र ध्यान गर्छ। जसले आगो चाहिँ काठमा छ भनेर बुझ्छ त्यसैले मात्र मथन गर्छ। जसले पाए त्यसले त्यो अलरेडी मथन गर्छ, गर्दैन। जसलाई थाहा छ त्यो आगो कसरी निस्किन्छ भन्ने विधि जान्दछ उसैले मात्र मथन गर्छ। उसलाई रमाइलो हुन्छ, उसलाई आनन्द आउँछ। हो त्यो आत्मतत्व हजुर यहाँ हुनुहुन्छ भन्ने बुझ्नेले मथन गर्न सुरु गरिहाल्छ। अरूलाई मतलब छैन, ए कहाँ हुन्छ त्यस्तो दाउरा, सलाई लाइटर बालेपछि बल्ल दाउरामा आगो हुन्छ, त्यतिकै आगो हुन्छ भनिदिन्छ। बुझे होइन, साने होइन, अनि त्यही भनिदिन्छ। सम्पूर्ण रूपमा चाहिँ जुन माया र मायाको कार्य रूप प्रपञ्चलाई चाहिँ विवेकद्वारा त्याग गरिसकेपछि मोक्षको सुखको रूपमा अनुभूतिका स्वरूप हजुर नै, मोक्षको अनुभूति भनेको हजुर नै हुनुहुन्छ। नाम रूप हजुर सबै हजुरका सगुण साकार हुन्। हजुरको चाहिँ स्वरूपमा मायाको प्रवेश छैन, किनभने हजुर मायालाई बनाउनुहुन्छ, हजुरमा माया दिन छैन। त्यस्ता स्वरूपमा हजुरलाई म नमन गर्दछु। मदेखि प्रसन्न हुनुहोस् हे प्रभु। मन वचन जुन मनद्वारा वचनद्वारा यन्निरुक्तम वचसा निरूपितम ध्येयाक्ष भिरिवा मनसावतो बोत यस्य वाणीद्वारा जो बताइन्छ, बुद्धिद्वारा जो चिन्तन गरिन्छ, चित्त चक्षु आदि इन्द्रियद्वारा जो हेरिन्छ, मनद्वारा जसको सङ्कल्प गरिन्छ, तिनै वाणी तिनै साधन स्वरूपद्वारा हजुरको वास्तविक स्वरूपलाई प्रकाशित हुन सक्दैन। हजुरले बनाइदिनु भएको यी सामान्य कुराहरूबाट हजुरलाई चिन्न हामी कहाँबाट सकौँ? हजुरलाई चिन्न सक्ने त्यत्रो क्षमता नै हालिदिनु भएको छैन यी आँखामा, हजुरलाई देख्न सक्ने क्षमतै छैन यी चक्षु आँखामा, हजुरलाई सुन्न सक्ने क्षमतै छैन यी कानमा, हजुरलाई ग्रहण गर्न सक्ने क्षमतै छैन यी शरीरमा भने, यी मनमा भने हजुरको स्वरूपलाई हामी कसरी जान्न सक्दैनौँ? सत्व आदि गुणका कार्यले गुण रूप नै हुनुहुने हजुर। कहिलेकाहीँ सत्व आदि गुण लिएर चाहिँ गुणमै सगुण साकार मात्रै ईश्वर हो कि जस्तो पनि प्रतीत हुन्छ। तर वास्तविक स्वरूप सत्य स्वरूप हुनुभएका हजुरलाई चाहिँ म नमस्कार गर्दछु। हे प्रभु, यो जगत हजुरमा नै स्थित छ, हजुरमा नै उत्पन्न छ। कारण स्वरूप हजुरद्वारा चाहिँ सम्बन्ध स्वरूप आफ्नै कुराको चाहिँ सम्प्रदान आदि कारण, सम्प्रदान अपादान आदि कारण जुन छ त्यसको चाहिँ प्रायोजक भनेर जगतको सृष्टि गर्नुहुने भनेको प्रायोजन पनि आफै गर्ने, प्रायोजक पनि आफै बन्ने, सारा कुरा हजुर नै के होइन त? हजुर स्वरूप हुनुभएका कार्य कारण कर्तृत्व सबै प्रमातित्व भोक्तृत्व सारा गुण सगुण साकार निर्गुण निराकार सबै स्वरूप हजुर हुनुहुन्छ।
त्यस्ता अद्वितीय ब्रह्म तत्त्व हजुर नै हुनुहुन्छ हैन। त्यसकारण जगतको कर्ता बनेर पनि कर्ता होइन जस्तो प्रतीत हुन्छ हैन। जगतको कर्ता बनाउनेवाला पनि हजुर हुनुहुन्छ। ब्रह्मादि आदि गरेका ब्रह्मा विष्णु महेश आदि बनाउनेवाला पनि हजुर हुनुहुन्छ। बराबर कारणका चाहिँ परम कारण पनि हजुर हुनुहुन्छ। कार्यकारात्मक जगतको चाहिँ सृष्टि हुनुभन्दा पहिले पनि हजुर हुनुहुन्छ, सृष्टिमा पनि हजुर हुनुहुन्छ र सृष्टिको अन्त्यमा पनि हजुर मात्रै रहनुहुन्छ। त्यस्ता अद्वितीय प्रभु परब्रह्म हजुरलाई चाहिँ म नमस्कार गर्दैछु। हजुर त्यस्ता स्वरूपमा हुनुहुन्छ भन्दैछन् दक्ष। विभिन्न दर्शनका विषयमा वाद विवाद गर्ने वादी प्रतिवादीहरूले चाहिँ हजुरलाई बुझ्न सक्दैन। उनीहरूको त्यो वाद विवादले हजुरलाई चिनिने नै होइन। किनभने परमात्मा त माया आदि शक्तिद्वारा त कहिले पनि वाद विवाद आदि चाहिँ गरिने होइन। तर त्यो वाद विवादमा पनि हजुर प्रवेश गरिदिनुहुन्छ माया शक्तिको कारण। त्यो वाद विवादमा पनि हजुर नै हुनुहुन्छ, हजुरकै हुन्छ होइन, हजुर नै प्रतीत हुनुहुन्छ। हजुरकै शक्तिद्वारा चाहिँ त्यो वाद विवाद भइरहेको छ। त्यस्ता परमात्माका शक्तिले चाहिँ आफूलाई विद्वान ठान्ने वादी प्रतिवादीको मनमा पनि मोहित बनाइदिनुहुन्छ। म जान्ने ऊ जान्ने भनेको दुइटैको मनमा चाहिँ भ्रमित बनाइदिनुहुन्छ, मोहित बनाइदिनुहुन्छ। त्यस्ता अनन्त गुण भएका सर्वव्यापक सर्वत्र हेर्नुहोस् न, झगडा परेका ठाउँमा पनि ईश्वर नहुने भने कुरै छैन। त्यस्ता स्वरूपमा रहनुहुने हजुरलाई म नमस्कार गर्दछु। उपासनामूलक योग आदि जुन शास्त्रहरूका चाहिँ अनुयायी जुन छन्, योग आदि शास्त्र जसले जे आदि गर्छन्, त्यस्ता अनुयायीहरू चाहिँ उपास्य परमात्माका हात पाउ अवयव मूर्ति साकार स्वरूप हुनुहुन्छ भन्दछन्। कसैले सगुण साकार लिन्छन्, कसैले चाहिँ ज्ञानमूलक सांख्य सिद्धान्तहरू चाहिँ निर्गुण निराकार हुनुहुन्छ भन्छन्। योग आदि गर्नेहरू अनुयायी शास्त्रहरूका अनुयायीहरू सगुण साकारलाई मान्छन्। त्यस्ता सगुण साकार हो कि निर्गुण निराकार हो कसैलाई केही पत्तो छैन। तर स्वरूप वास्तविक निर्गुण निराकारमा रहेर सगुण साकारको अस्तित्वलाई स्वीकार गर्ने र सगुण साकारको रूपलाई पनि सत्य प्रतीत गराइदिने, निर्गुण निराकार त सत्य नै भइहाल्नु हुने त्यस्ता हजुर ब्रह्म स्वरूप रहनुभएका त्यस्ता हजुरको स्वयंको चाहिँ हजुरको स्वरूपको विषयमा उठ्ने जुन वाद विवाद चाहिँ सावधान हुने परम वस्तु पनि हजुर नै हुनुहुन्छ। त्यस्तो वाद विवाद भयो, त्यस्तो त्यो सगुण र निर्गुणको सगुण साकार र निर्गुण निराकारको वाद विवादमै पनि त्यसको निर्णय जे निस्किन्छ त्यो पनि हजुर नै हुनुहुन्छ। हेर्नुहोस् यहाँ भन्न खोजेको कस्तो हो भनेदेखि आगो निकाल्ने त्यो मधानी पनि हजुर, त्यो नेति पनि हजुर, त्यो तल राखिने काठ पनि हजुर, माथिबाट राखिने काठ पनि हजुर, त्यो थिचिने कुरा पनि हजुर, त्यहाँबाट निस्किने आगो पनि हजुर, सर्वत्र हजुरै हजुर। हजुरभन्दा बाहेक केही पनि छैन हो। यहाँ वादी पनि हजुर, प्रतिवादी पनि हजुर, त्यहाँ हुने डिस्कसका तर्क पनि हजुर, र त्यसको निर्णय पनि हजुरै हो। हजुरभन्दा बाहेक दोस्रो कुनै पनि कुरा यो चाहिँ संसारमा सत्य प्रतीतै हुन सक्दैन। निर्गुण निराकार भएर पनि सगुण साकारमा सत्य प्रतीत गराइदिनु हे भगवान, हजुरलाई चाहिँ म ध्यान गर्दछु, म नमन गर्दछु। हे भगवान, हजुर देश काल वस्तु परिस्थितिले चाहिँ छुटिनु न, कुनै पनि न देशले छुटिन्छ, न कालले छुटिन्छ, न वस्तुले छुटिन्छ। हजुरको कुनै नाम रूप पनि पूर्ण रूपमा ऊ छैन। नाम गुण जुन बताउँछ त्यसले सगुण साकार मात्रै बताउँछ। निर्गुण निराकारलाई नाम र रूपले चिनिँदैन। नाम र रूपले चिनिने कुरैले होइन होइन। चरण तलको चाहिँ भजन गर्ने भक्तहरूलाई चाहिँ अनुग्रह गर्ने, स्वयं अजरमा भएर पनि विभिन्न रूपमा उत्पन्न हुने, जन्मबाट चाहिँ प्रसिद्ध वासुदेवादी कर्मबाट चाहिँ प्रसिद्ध मुरारी आदि कर्मबाट प्रसिद्ध हे प्रभु, हजुरलाई मदेखि प्रसन्न हुनु म नमन गर्दछु। हे भगवान, हजुर सम्पूर्ण प्राणीहरूको अन्तिम श्लोकमा भन्नुहुन्छ उहाँ, हजुर सम्पूर्ण प्राणीहरूको हृदय तलमा चाहिँ विराजमान हुनुहुन्छ। जसरी एउटै वायु पृथ्वीको धुलो गन्ध आदिको कारणले प्रदूषित हुन्छ, अनि त्यही वायुले फेरि सुगन्धित पनि हुन्छ। गन्ध आदिमा प्रवेश गर्यो भने त्यो गन्ध हुन्छ एउटै वायु, फुल आदिमा प्रवेश गर्यो भने सुगन्ध हुन्छ। अब वायुको स्वरूप के हो कसले बुझ्न सक्ने? अब गन्ध हो कि सुगन्ध हो त वायुको स्वरूप? त्यस्तो स्वरूप त्यसरी विभाजन हुनुभएको छ भनेको। जहाँ जानुहुन्छ हजुर त्यतै फिट भइदिनुहुन्छ। पानीको आकार जस्तो गिलासमा राखिदिनुहोस्, गिलासको आकृतिमा आउँछ, थालमा राखिदिनुहोस्, थालको आकृतिमा आउँछ। जसरी वायु फुलमा गइदिनुहोस्, वायु सुगन्ध भएर आउँछ, गन्ध फोहोर मैला थुपारेको ठाउँमा जानुहोस् दुर्गन्ध भएर आउँछ। त्यस्तै हजुर पनि अद्वितीय ब्रह्म तत्त्व भएर पनि बुझ्न नसकिने तत्त्व हजुर। उपासकले जस्तो भावले उपासना गर्छ, भक्तले जस्तो रूपमा हजुरलाई चाहन्छ त्यस्तै रूपमा प्रकट भइदिनुहुन्छ। म यो भक्तलाई यस्तो रूपले दर्शन दिनुहुन्न भन्नुहुन्न भगवान? भोले भण्डारी त्रिपुरारी नरमुण्ड माला लगाउनु भएको दिगम्बर भनेर पुकार्यो भने त्यही स्वरूपमा आइदिइहाल्ने भगवान होइन प्रभु। हजुर त शान्त स्वरूप भनेका शान्त आकारम भुजगय शयनम के अरे सर्पमाथि शयन गर्नुहुने, लक्ष्मीद्वारा सेवित गरिरहनुभएको शान्त आकारमा हजुरलाई ध्यान गर्दछ, त्यस्तै रूपमा प्रकट भइदिएको छ होइन प्रभु। कहाँ हजुर त चतुर्मुखी ब्रह्माजी है संसारको सृष्टि गर्ने हजुर नै पो हो भनेर ध्यान गर्छ, त्यस्तै रूपमा प्रकट भइदिएको छ।
हजुरको त्यस्तो स्वरूप मलाई मन पर्दैन। झक्क गणेश जस्तो स्वरूपमा चाहिँ आइदिनु, टक्क ठुला बुढी भएका हात्तीको ऊ हुनुभएका टाउको हुनुभएका त्यस्तो स्वरूपमा आइदिनु पर्यो प्रभु। ल ठिकै छ, म त्यस्तैमा आइदिन्छु। तपाईँले जस्तो स्वरूपको ध्यान गर्नुहोस् त्यस्तो स्वरूपमा ईश्वर प्रकट हुनुहुन्छ। त्यस्तो मनोरथ भक्तहरूको मनोरथ पूर्ण गरिदिनु नै त्यस्तो स्वरूप रहनुहुने हजुरलाई म नमन गर्दछु भनेर दक्षले यसरी भन्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ इति स्तुतः संस्तुतवतः स, के भन्नुहुन्छ कुरुश्रेष्ठ जुन हे परीक्षित, यस्ता प्रकार विन्ध्याचलको नजिकै रहेको अगमर्षण तीर्थ, तीर्थको नाम अगमर्षण, ध्यान दिइरहनु होला। दक्षले जब भगवानको स्तुति गरे त्यो स्तुतिद्वारा प्रसन्न हुनुभएका भक्तवत्सल भगवान दक्षको अगाडि प्रकट हुनुभयो। भगवानले प्रकट हुँदा भगवानको स्वरूप कस्तो थियो भन्दा गरुडको काँधमा पाउ राख्नु भएको थियो। उहाँको 8वटा लामा लामा जुन हातहरूमा 8वटा हातहरूमा लामा लामा हातहरूमा शङ्ख चक्र तरबार ढाल बाण धनु पास भनेको डोरी अनि गदा आदि धारण गर्नुभएको थियो। पीताम्बर लगाउनुभएका भगवानको चाहिँ वर्ण वर्षकालीन मेघको जस्तो वर्णन हुनुभएका होइन। मुण्ड मुखमण्डल चाहिँ एकदम नेत्र चाहिँ प्रसन्न रहनुभएका, कण्ठदेखि पाउसम्म लत्रने वनमाला धारण गर्नुभएको, छातीमा शोभायमान श्रीवत्स चिन्ह भएको, कानमा गलामा कौस्तुभ मणि धारण गर्नुभएका, शिरमा बहुमूल्य महामुकुट धारण गर्नुभएका, हातमा सुनौला बालाहरू लगाउनुभएका, कानमा प्रकाशित के अरे कुण्डलहरू लगाउनुभएका, मकरन्द त्यो एकदम छनछन बज्ने पाउजोहरू लगाउनु भएको, सुनको कन्दनी औँठी बाला बाजुबन्द आदि लगाउनु भएका, अङ्गले सुशोभित हुनुभएका भगवानको तिनै लोकलाई मोहित गराउने त्यस्तो स्वरूप थियो। नारद नन्द आदि पार्षदहरू इन्द्र आदि लोकपालहरू भगवानका वरिपरि बसेर स्तुतिगान सिद्ध गन्धर्वहरू चारणहरू भगवानको प्रार्थना गरिरहेका थिए। त्रिलोकपति भगवानको यस्तो महान आश्चर्यपद अलौकिक त्यो के अरे तिनै लोकलाई जगमग पार्ने दिव्य मुहार ज्योति त्यो लिएर चाहिँ भगवान प्रसन्न मुद्रामा दक्षको अगाडि उभिनु भएको थियो। तर दक्ष अलिकति केही डरले केही ऊ भएर यस्तो आत्तिएका थिए। ऊ डरको कारण यस्तो डराएका जस्तो अनुभूति भएको थियो। त्यसपछि दक्ष प्रजापतिले भुइँमा लम्पतार परेर एकदम के भन्छ अष्टाङ्ग नमन गरेर लौरो लडे जस्तो लडेर क्या भनेको सिधा परेर अष्टाङ्ग नमन गरेर चाहिँ भुइँमा लमतन्न परेर भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे। साष्टाङ्ग दण्डवत गरेर जसरी झरनाको पानीले नदी भरिन्छ त्यसै गरी अतिशय खुसीका कारण दक्षको मन लगायत सम्पूर्ण इन्द्रियहरूद्वारा चाहिँ भरिएको हुनाले ऊ तत्कालै केही बोल्न सकेनन्। अब आँसु पो झर्ला कि जस्तो पनि भए, अनि गदगद भए। अब के बोलौँ कसो गरौँ, हर्ष बिहोर। हेर्नुहोस् त जिन्दगीभरको तपस्याले एकचोटि भगवान प्राप्त हुँदा हामी सामान्य जिन्दगीभरमा चाहिँ एउटा मेहनत गरेर एउटा सामान्य के भन्छ भौतिक उन्नति गर्दा त कति खुसी हुन्छौँ, कति आनन्दित हुन्छौँ। मान्छेको जीवन भने भगवान स्वयं सर्वस्व संसारकै मालिकलाई पाइसकेको छ, उसलाई के को कमी थियो। त्यसरी खुसी भए। त्यसरी झुकेर बसेका प्रजाहरूको चाहिँ सृष्टि गर्न चाहने त्यस्ता दक्ष प्रजापतिलाई प्राणीहरूको मनोभावलाई जान्नुहुने भगवान नारायणले भन्न थाल्नुभयो। रचेत महाभाग संसिद्धस्तप साह भवन। भगवान उवाच हे भाग्यमानी प्रचेता पुत्र जो दक्ष, तिमीले अत्यन्त श्रद्धापूर्वक ममा मेरो प्रेम गरेर मेरो भक्तिलाई चाहिँ प्राप्त गरेका छौ। त्यसैले तिम्रो चाहिँ तपस्या सिद्ध भएको छ। हे दक्ष प्रजापति, तिमी प्रजापतिमा दक्ष, तिमीले चाहिँ संसार प्रजाको चाहिँ वृद्धिका लागि मेरो तपस्या गरेको हौ। म जान्दछु, म बुझ्दछु, तिमीबाट म अत्यन्तै प्रसन्न भएको छु। तिम्रो चाहिँ प्रजाहरूको चाहिँ वृद्धि होस् अभिवृद्धि होस् भन्ने चाहिँ तिम्रो जुन इच्छा छ त्यो पूर्ण हुन्छ। चतुर्मुख ब्रह्मा महादेव आदि लगायतका सम्पूर्ण प्रजापतिहरू पनि स्वयम्भुव मनुहरू इन्द्र आदि देवताहरू यी सबै प्राणीहरूका अभिवृद्धिका कारण हुन् भने, किनभने यी सबै देवताहरू मेरै विभूषित हुन्, मेरै कारणले बनेका हुन्। यिनीहरू सबै संसारमा चाहिँ मेरो काम प्रति पुरा गर्न चाहिँ मैले रूप धारण गरेका हुन्, मेरै अवशेष हुन्, मेरै अवतार हुन्। हे ब्रह्मन, हे यम नियम आदिले चाहिँ युक्त भएको मेरो जुन तपस्या छ त्यो मेरो हृदय हो। साङ्ग जप मेरो शरीर हो। नित्य नैमित्तिक क्रिया मेरो आकृति हो। विभिन्न यज्ञहरू मेरा अङ्ग हुन्। यज्ञजन्य धर्म चाहिँ मेरो मन हो भने यज्ञ भाग खाने देवताहरू मेरा प्राण हुन्। म चाहिँ यज्ञ स्वरूप रहेको छु। यहाँ हेर्नुहोस् त, तपो मे हृदयम, तपस्या म हृदय हुन्छ। यसरी भन्नुहुन्छ अहमेवा समेवाग्रे नान्यत किञ्चान्तरम बहि। सृष्टि हुन पहिला पनि म थिएँ, त्यसको पछाडि पनि म छु र अन्त्यमा पनि मै रहन्छु। अव्यक्त अवस्थामा चैतन्य मात्र पनि थियो, त्यसैले सबैतिर सुसुप्ति अवस्थामा रहेको जस्तै व्याप्त लाग्दा सुसुप्ति व्याप्त भए चाहिँ लाग्दथ्यो। मभन्दा भिन्न बाह्य वस्तु र इन्द्रियहरू केही पनि थिएन। म असीमित गुणसम्पन्न सर्वव्यापक हुँ।
जब ममा गुणमयी मायाका सत्व आदि गुणहरूको चाहिँ क्षोभ हुन्छ, जब हुन्छ, तब ब्रह्माण्ड उत्पन्न हुन्छ, प्रकट हुन्छ र त्यसपछि प्रजापतिहरूका पनि आदि पुरुष अयोनिज स्वयम्भू भन्नाले ब्रह्माजीको उत्पन्न भए। मेरै कारणले मेरो शक्ति पाएर सृष्टि गर्न कतिबद्ध भएका देवश्रेष्ठ ब्रह्माले जब सृष्टि गर्न विस्तार गर्न लागे आफूलाई त्यस काममा चाहिँ असमर्थ महसुस गरे। अनि त्यसपछि ब्रह्माजीले मलाई ब्रह्माजीलाई चाहिँ मैले आदेश दिएँ, तपस्या गरे उनले मेरो, अनि आदेश दिएँ मेरो आज्ञा बमोजिम चाहिँ उनले कठोर तपस्या गरे। उनकै तपस्याले प्रजाहरूको सृष्टि गर्न सामर्थ्यशाली भए। उनी उनको सर्वप्रथम सृष्टिमा चाहिँ तिमी चाहिँ जुन सर्वप्रथम जुन तिमी समेतका जुन 9 जना चाहिँ प्रजापतिहरूको सृष्टि गर्नुभएको थियो, 9 प्रजापतिहरूको, हे प्रजापति तिमी दक्ष, तिमी चाहिँ के गर भने पञ्चजन नाम गरेकी प्रजापतिकी असिग्नी नाम गरेकी जो कन्या छिन् तिमी उनको पत्नी रूपमा स्वीकार गर। अनि मिथुन व्यवाय धर्मस्तम, मैथुन सृष्टि तिमी त्यो स्त्री र पुरुष बीच मैथुन धर्मको स्वीकार गर, मैथुन सृष्टि सुरु गर। यी असिक्नी पत्नीले चाहिँ मैथुन धर्मलाई स्वीकार गर्नेछिन्। यही मैथुन धर्मबाट तिमीहरूले प्रजाहरूको सृष्टिलाई विस्तार गर्नेछौ। तिमी भन्दा पछाडि जुन जति पनि सृष्टिहरू हुन्छ त्यो सम्पूर्ण मैथुन सृष्टिबाट मात्रै रहनेछ, मैथुन सृष्टिहरूबाट हुनेछ। छोरा नाति आदिले पनि मैथुन सृष्टिलाई चाहिँ स्वीकार गर्नेछन्, मेरो पूजा पनि गर्नेछन्। तसर्थ तिमी यस्तो गर भनेर भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, यसरी सर्व विश्वव्यापक सर्व भगवानले यस्ता प्रकारले दक्षलाई चाहिँ आज्ञा दिएपछि जसरी स्वप्नमा देखिएका पदार्थहरू बिउजिएपछि लुप्त हुन्छन् त्यसै गरी आँखा खोल्ने बित्तिकै आँखा अगाडि नै आँखा हेर्दै दक्षकै अगाडि भगवान चाहिँ अन्तर्ध्यान हुनुभयो। यसरी आदेश दिनुभयो, यसरी आज्ञा दिनुभयो। यस अध्यायमा एउटा विशेष कुरा चाहिँ के रहेको छ, यो अध्यायको सार संक्षेपमा भन्नुपर्दा जबसम्म सृष्टिका लागि चाहिँ भगवानको आराधना गरिँदैन, यानि कि सद्वस्तुको आराधना गरिँदैन, जबसम्म मनमा चाहिँ धर्म आदि कार्यहरू गरिँदैन, तबसम्म आगामी सृष्टि कुनै पनि राम्रो हुँदैन भन्ने शिक्षा दिने चाहिँ यहाँ हो। जब दक्षलाई चाहिँ सृष्टि गर्ने इच्छा भयो, तपस्या गरे। हेर्नुहोस्, सृष्टि गर्नलाई तपस्या गर्नु पर्थ्यो? पर्दैन थियो। तर उनले तपस्या गरे। किन भन्दा सृष्टि राम्रो होस् भन्नको लागि तपस्या गर्नुपर्छ, पूजा गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भन्ने चाहिँ यहाँ एउटा शिक्षा दिन खोजिएको छ। यदि मनमा चाहिँ अधर्मको वृत्ति छ, धर्म विपरीतका कार्यहरूको वृत्ति भइरहेको छ, आफ्नो चिन्तन त्यस्तै भइरहेको छ भने आगामी जन्मिने सन्तान यानि कि आगामी जन्मिने आफूले गर्ने सम्पूर्ण कर्महरू, सम्पूर्ण सृष्टिहरू चाहिँ खराब जन्मिन्छन्, खराब सृष्टि हुन्छ भन्ने पहिलो शिक्षा यहाँबाट लिन सकिन्छ। सत वस्तुको चिन्तन गर्यो भने सत वस्तुकै उत्पत्ति हुन्छ, गलत वस्तुको चिन्तन गर्यो भने गलत वस्तुकै उत्पत्ति हुन्छ। र सत वस्तुको उत्पत्तिको लागि सत वस्तुकै चिन्तन गर्नु अत्यावश्यक छ। तसर्थ सन्तान उत्पादन गर्ने यदि असल सन्तान चाहने हो भने मानिसले भगवानको चिन्तन गरेर, भगवानको आराधना गरेर सन्तान उत्पादनको लागि सोच्नुपर्छ भन्ने एउटा शिक्षा यहाँ दिन खोजिएको छ। गलत आचरण, व्यवहार, गलत खानपान, गलत रहनसहन आदि भयो भनेदेखि गलतै सन्तान जन्मिन्छ, गलतै चिन्तन हुन्छ, अनि उसले वृद्धाश्रममा मात्रै होइन रोडमै लहर फाल्न पनि सक्छ। यदि तपाईँको चिन्तन चाहिँ यदि सन्तान उत्पादन गर्ने क्रममा चाहिँ सत्य छ, राम्रो छ, पोजिटिभ छ, तपाईँको रहनसहन, खानपान, गराई, व्यवहार र आचरण तपाईँको वरिपरि बस्ने मानिसहरूको भनेदेखि त्यस्तै सन्तान जन्मिन्छ भन्नाले गर्भ रहनुभन्दा अगाडिदेखि नै गर्भमा उत्पन्न हुने बच्चाको लागि प्रिपरेसन राम्रो तयारी गर्यो भने राम्रै जन्मिन्छ भन्ने शिक्षा दिने यो अध्याय अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै विशिष्ट रहेको यो अध्यायलाई यथामति यथाबुद्धि गरी चर्चा गरियो। इति श्रीमद् भागवत महापुराण पारम्यम संहितायां षष्ठ स्कन्धे चतुर्थ अध्यायमा गरिएको यथामति भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।